संविधान पनि आयो संविधान सभाबाट बहुमतको सरकार पनि बन्यो अब पनि हुन्न भने मलाई चाहिँ यसलाई सडकमै थुतेर समाप्त पार्नुपर्छ किन यो अपराधीहरू नेपाल रहन्छ कि रहन्न भन्ने उनले त्यो ठाउँमा पुर्याए जस्तो मुद्दाहरू देख्यौँ नि अहिले पनि बहुराष्ट्रिय राज्यको वित्तण्डाको नाममा चाहिँ तपाईँको एउटा ग्याङ चाहिँ तपाईँको सरकारमा नबसेर अड्डी गरिरहेको बहुराष्ट्रिय राज्य घोषणा गर्ने नागरिकता विदेशलाई दिने अझ खुकुलो बनाउने भनेर त संविधान संशोधन कुरो अहिले पनि उठिरहेको छ नि नेपाल अझ चाहिँ त्यो होइन पोहोर चाहिँ तपाईँको तिब्बतीहरूलाई नागरिकता दिनुपर्ने कुरो उठिसक्यो किन जन्मको आधारको नागरिकता ऐनले त उनले पनि त पाउने भए रोहिङ्गाहरूले माग गरिसके राष्ट्रको सन्दर्भ हो राष्ट्रियताको सन्दर्भ हो राष्ट्र भने यहाँ कोही कम्युनिस्टको चाहिँ तपाईँको बबौती पनि होइन काङ्ग्रेसको बबौती पनि होइन यहाँभित्र नेपालमा बस्ने सबै नेपालीहरूको देश हो यो त्यस कारणले म देश बचाउँछु देश सङ्कटमा परेको छ होइन आऊ सब सबैसँगै जाउँ भन्न कुनै मान्छे आउँछ भने त्यसँग नमिल्ने भने के अब शक्तिको हिसाबले एउटा चाहिँ सेना हो अहिले भएको शक्ति अहिले हाम्रो अगाडि देखिएको एउटा शक्ति सेना हो एउटा शक्ति दरबार हो जसलाई राज संस्था भनिने गरिएको छ र अर्को शक्ति भनेको बाह्रबुदे राजनीतिक बाह्रबुदे जो समझदारी भयो यो प्रक्रियामा सामेल नरहेर यसको विरोध गर्दै आएका शक्तिहरू यही राजनीतिक शक्ति छन् अब विभिन्न दलभित्र पनि मान्छेहरू छन् र भोलि कोही सङ्गठित पनि होलान् तर जो बाह्रबुदेको मिसनबाट अछुतो रहेर यो देश विरुद्धको षड्यन्त्र हो भन्ने जो आयो नि त्यस्ता राजनीतिक तत्त्वहरू धेरै छन् सङ्गठन पनि केही छन् अब यो तिनवटा पक्षको तपाईँको संयोजन हुन सक्यो भने मलाई यसको तत्कालको विकल्प यो मात्रै हो नमस्कार स्वागत छ कार्यक्रम खास संवादमा म रोहित भण्डारी दर्शकवृन्द खास संवादको आजको अङ्कमा हामी समसामयिक राजनीतिका विषयमा कुरा गर्छौँ विशेष गरी पछिल्लो पटक नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब देशमा फेरि माओवादी जन्मन सक्छ र युद्ध हुन सक्छ भनेर भनिसकेपछि उहाँको त्यो अभिव्यक्तिलाई लिएर अनेक खालका टिका टिप्पणी अनुमान विश्लेषण गर्न थालिएको छ र कतिपयले भन्न थालेका छन् कि अब नेपाल कम्युनिस्ट पार्टी फुट्छ अब सरकार ढल्छ यदि यो अनुमान अनि प्रचण्डको अभिव्यक्ति जस्तै हो भने अब देशमा हुन्छ चाहिँ के हामी यसैका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ यदि नेपाल कम्युनिस्ट पार्टी जो अनुमान गरिए जस्तै फुट्यो यो सरकार ढल्यो भने त्यसपछिको तत्कालको विकल्प के हुनसक्छ यसमा केन्द्रित भएर कुराकानी गर्दैछौँ र यसका लागि हामीले स्टुडियोमा निम्ताएका छौँ राजनैतिक विश्लेषक भरत दाहाललाई स्वागत छ यहाँलाई हजुर धन्यवाद आराम हुनुहुन्छ हजुर ठिक छ नेकपा फुट्छ भनेर भन्छन् मान्छेहरू त्यस्तो लाग्छ होइन त्यो फुटाउनुको निम्ति जुटाइएको हो मैले त पहिलेदेखि त्यही भन्दै आएको छु फुटाउनुको निम्ति जुटाइया हो अब त्यसलाई सबै खालका तत्त्वहरू मिसाएर त्यसलाई प्रयोग गर्ने एउटा योजनामा त्यो जुटाइएको हो अब त्यो योजना अब जति सके उनीहरूले सके अब त्यो अगाडि बढ्न सक्ने सम्भावना यदि उनीहरूले देखेनन् जसले जुटाए देखेन भने फुट्छ यसमा त कुनै विवादै छैन जुटाइदिने चाहिँ तपाईँ बारम्बार भनिरहनु भएको छ पश्चिमा शक्ति होइन इन्डिया लगाएको भनिरहनु भएको छ होइन यहाँ यिनीहरू आफ्नो विवेकमा त यिनीहरूले केही पनि गर्दैनन् अब जुटाइदिने पनि उनले हो फुटाइदिने पनि उनले हो सत्तामा पुर्याउनु पनि यिनले हो अब दलहरूका बिचको चाहिँ सम्झौता त उनले गरिदिनुपर्छ बाह्र बजे समझदारी त उनले गरायो नि त्यो पनि दिल्लीमा बोलाएर भनेपछि अब यिनीहरू यहाँ आफ्नो चाहिँ तपाईँको सोचबाट काम गर्छन् भन्ने यो मान्छेको सस्तो धारणा हो सबै यसका पछाडिको कारण चाहिँ बाहिरी हुन्छ यहाँले भन्नुभयो जुटाएका नै उनीहरूले हुन् फुटाउन लागे पनि उनीहरूले हुन् होइन जे गर्छन् उनीहरूले नै गर्छन् भनेर जो भन्नुभयो अनि यसमा उनीहरूको स्वार्थ चाहिँ के किन जुटाउँछन् किन फुटाउँछन् त्यसो भए अब यसका पछाडि धेरै ठुला कारण छन् जस्तो कारण पनि फरक छन् जस्तो इन्डियनहरूको अलिकति आफ्नो कारण छ जस्तो पश्चिमाहरूको त्योभन्दा बेग्लै कारण छ अब एउटा अब जुटाए पनि फुटाए पनि जस्तो यिनी सबैहरूको एउटा मुख्य चासो नेपालको भू राजनीतिमा के हो भन्छ भने यिनीहरूको चासो भनेको चिन हो होइन जस्तो चिन एउटा शक्तिको रूपमा एउटा विश्व शक्तिको रूपमा जसरी अगाडि आइरहेछ र यसले चाहिँ परम्परागत शक्तिहरूमाथि जो चुनौती खडा गर्यो अहिले विश्वभरि आर्थिक राजनीतिक सामाजिक सबै क्षेत्रमा सांस्कृतिक सबै क्षेत्रमा यसबाट कसरी जोगिने भन्ने मुद्दामा नेपालको भू राजनीति प्रयोग गरेर चिनलाई चाहिँ तपाईँको पछाडि धकेल्ने वा अगाडि बढ्न नदिने विषय चाहिँ पश्चिमा र इन्डियाहरूको साझा मुद्दा हो नेपालको भू राजनीतिभित्र
साझा मुद्दा हो बाँकी उनका केही फरक चीजहरू छन् जस्तो इन्डियनहरूको सेवाना जोडिया हुनाले इन्डियनहरूको आफ्ना इन्ट्रेस्ट छन् यहाँका स्रोत साधनदेखि लिएर नेपाललाई चाहिँ भुटान जस्तो बनाएर राख्ने अब सिमाना मिच्ने आदि इत्यादि धेरै चिजहरू छन् पश्चिमाहरूको त्यो छैन पश्चिमाहरूको के हो भन्छ भने मैले अघि नै भने नि चिनको विरुद्धमा नेपालको भू राजनीतिलाई कसरी प्रयोग गर्ने हो उनीहरू हामीबाट टाढा छन् त्यस कारणले इन्डियासँगको सहकारी उनीसँग सहकारी के हो भन्छ भने उनको मद्दत लिएर चाहिँ इन्डियाले चिनलाई रोक्न सक्यो भने एसियाको चाहिँ म चाहिँ अब सुपर पावर बन्छु भन्ने छ इन्डियालाई इन्डियाको त्यो स्वार्थले पश्चिमासँग गएर मिसिएको छ पश्चिमाहरूको स्वार्थ के हुन्छ भने हामीबाट टाढा भएको हुनाले अब एउटा छिमेकी हात नलिकन त स्वतन्त्र न्याय खेल्न सम्भव छैन त्यस कारणले इन्डियालाई हात लिएर नेपालको राजनीतिमा खेल्ने अब त्यो दोहोरो आफ्नो स्वार्थले गर्दाखेरि उनले सहकारी गरेको हो अब यो जो सहकारी हो नि यसको परिणाम चाहिँ तपाईँको नेपालको अहिलेको अवस्था हो जो यसको डिजाइन अन्तर्गत जति पनि घटनाहरू घट्यो नि त्यसको उत्कर्ष चाहिँ अहिलेको नेपालको अवस्था हो र यो अवस्थामा सबै दलहरू प्रयोग हुँदै आएका छन् यहाँको त निष्कर्ष नै रह्यो कि नेकपा फुट्छ होइन यहाँले जुट्नुभन्दा अगाडि नै यो फुट्नका लागि यो फुट्छ भनेर भनिरहनु भएको थियो र अहिले तपाईँको निष्कर्ष नै नेकपा फुट्छ होइन त हजुर फुट्छ अब हुन त कतिपयलाई यो नेकपा फुट्छ भन्ने यो निष्कर्षसहितको यो बहस एक खालको हतारोको बहस पनि लाग्न सक्छ यद्यपि मानिलिउँ यहाँले भने जस्तैले नेकपा फुट्यो सरकार फुटि नेकपा फुटिसकेपछि त सरकार ढल्ने कुरा भइ नै हाल्यो होइन नेकपा फुट्यो सरकार ढल्यो त्यसपछिको अवस्था के हुन्छ त्यसपछिको विकल्प के निस्किन सक्छ अब विकल्प यस्तो एउटा विकल्प यिनीहरूको आफ्नै तर्फबाट हुने प्रयास हो जस्तो अहिले म के देख्छु भन्छ भने तपाईँको यो अब एमाले र माओवादीको बिचमा एकता भइसकेपछि यो गएको दुई तिन महिना यता जो विवाद बिस्तारै बढ्दै बढ्दै र अब त्यसले चाहिँ विषयवस्तुको आकार चाहिँ बढाउँदै अब एउटा साङ्गठनिक एकता भएन पद मिलेन भागभन्डा मिलेन भन्दै भन्दै अब आएर संहितासँग जोडिन थाल्यो स्थानीय निकायसँग जोडिन थाल्यो द्वन्द्वका घटनासँग जोडिन थाल्यो मलाई लाग्यो वामदेव प्रकरणसँग जोडियो अब यो तन्किँदै जाने हो होइन अब न्यु खोज्न थालेपछि त मुद्दा त बढ्दै जान्छ अब उनको कोणबाट के हुन्छ भन्छ भने जो अहिले सत्ताको केन्द्रमा छ उसलाई विस्थापित गरेर आफू सत्ताको केन्द्रमा आउने एउटा चाहिँ तपाईँको त्यहाँभित्र बढ्दै विवादको पछाडि एउटा मैले उद्देश्य यो देख्छु होइन जस्तो पुष्प कमल चाहिँ अब सत्ताको केन्द्र सिधा भन्दा उहाँ प्रधानमन्त्री बन्न खोजिरहनु भएको एकदम स्पष्ट त्यही हो र उहाँका अगाडि केही समस्याको कारणले उहाँ त्यस्तो गरिराख्नुहुन्छ जस्तो उहाँ चाहिँ फस्नु भएको छ अब 10 वर्षको युद्ध विदेशीहरूको चाहिँ पुरै सहयोगमा चलाउनु भयो त्यो सबै एकदम नाङ्गो भइसकेको छ अब हामीले गराएको हो भनेर उनीहरूले भनिसकेका छन् त्यस कारण त्यो फँसेको कारणले एक त उहाँ आफ्नो तर्फबाट केही गर्न सक्ने स्थिति छैन दोस्रो चाहिँ जस्तो उहाँकै नाममा क्यान्टोनमेन्टको भ्रष्टाचारको सम्बन्धी केसहरू अख्तियारमा परेका छन् तिनी बल्झिन सक्छन् द्वन्द्वकालीन मुद्दाहरू उल्झिन सक्छन् अब यिनीबाट जोगिनुको निम्ति उनलाई शक्तिको केन्द्रमा बस्नुपर्छ उहाँलाई होइन त्यो त्यो तल बस्ने बित्तिकै फसिन्छ भन्ने छ एउटा शक्ति केन्द्रको निम्ति बस्नुपर्छ एउटा उहाँको स्वार्थ अब उहाँको त्यो कमजोरी प्रयोग गरिकन उहाँलाई कसरी घुमाउने र चाहिँ आफ्नो रणनीति अगाडि बढाउने भन्ने विदेशीहरूको स्वार्थ अब यो दुईवटा स्वार्थको मेलले गर्दाखेरि यो अस्थिरता हुन्छ र मलाई लाग्छ यो अब या त सिङ्गो एमाले विशेष गरिकन यो पछिल्लो कालमा जो पश्चिमा शक्तिहरू सक्रिय भइरहेछन् नि सिङ्गो यो पार्टी भनौँ न अहिलेको यो पार्टी र सरकार कि त ठ्याक्कै त्यही मिसनमा प्रयोग हुनु पर्यो अब त्यो प्रयोग भएन भने तपाईँको पार्टी पनि विभाजित हुन्छ र सरकार पनि ढल्छ अब यो भयो भने एउटा उनीहरूको तर्फबाट हुने विकल्प भनेको उनकै मान्छेलाई सत्ताको केन्द्रमा ल्याउने हो एक त्यो भनेको उनकै मान्छे अब अहिले देखेको प्रचण्ड जस्तो प्रचण्डलाई उकास्नुको निम्ति माधव नेपालले पनि भनेका छन् वामदेवले पनि अब प्रचण्डै हुनुपर्छ भने प्रचण्ड भनेर चाहिँ यहाँको भनाइ पुरापुर उनकै मान्छे हुन् होइन यिनीहरू प्यादा हुने मैले पनि बुझेको के हुन्छ भने यिनीहरू प्यादा हुन् होइन अब यिनलाई कहाँनिर खेलाउने कसरी खेलाउने कुन भूमिका दिने त्यो सबै बाहिरका शक्तिहरूले गर्छ होइन यिनलाई चाहिँ कुनै बेला चाहिँ घनघोर राष्ट्रवादी पनि बनाइदिन्छ अनि त्यसको भोलिपल्टै चाहिँ घनघोर चाहिँ त लेन्डुक दोर्जे पनि बनाइदिन्छ होइन अभिव्यक्तिमा अब हिजोसम्म के भने हुन् तपाईँ हामीले एकता भएको एक वर्ष भएको छैन हाम्रो मुटु पनि एउटै भइसक्यो मन पनि एउटै भइसक्यो होइन अब चाहिँ के अरे चाहिँ अब पानीमा हालेको चिनीलाई अब चाहिँ अलग गर्न सकिन्न घुलमिल भइसक्यो यस्ता चाहिँ तल्लो स्तरका कुराहरू त धेरै गरे नि तिनले अहिले के भन्दैछन् भन्दाखेरि पार्टी एकता भएकै छैन भनिरहेको
पार्टी एकता यत्रो समय आएर पार्टी एकता भएकै छैन भन्ने भनिरहेछन् भनेपछि त ऊ बेला चाहिँ एउटा बोल्न लगाए किन भन्दाखेरि त्यो बढीभन्दा बढी छिटो गराउँथ्यो नि एउटा सेन्टिमेन्ट चाहिँ भदाएर मान्छेहरूको ब्ल्याकमेलिङ गरेर होइन गराए अब उनको कुरो कहाँ कहाँ मिलेन कसको कुरो के चाहिँ तपाईँको पुगेन अब लडाउनु थाले भएको मैले बुझाएँ यति हो त्यस कारणले गर्दाखेरि यिनले कतिखेर आफ्नो बदल्छन् भन्ने कुरो केही पनि निश्चित हुँदैन र त्यो प्रयास एउटा कुरा मैले भने एउटा विकल्प उनको तर्फबाटको विकल्प अब दोस्रो मलाई के लाग्छ भने अब हाम्रो तर्फबाट कुराहरू अब हाम्रो तर्फबाट नेपालको समस्या धेरै गहिरो छ यो मान्छेले यहाँ भनेको जस्तो राजनीतिक समस्या मात्रै होइन हामी दुई चारवटा घटनाहरू हेर्नुपर्छ त्यसबाट धेरै बुझ्नुपर्छ मात्रै भन्छु अब माओवादी चाहिँ शान्ति प्रक्रियामा आयो भने नेपाल चाहिँ स्वर्ग हुन्छ भने आयो अब गणतन्त्र आयो भने राजाले बिगारिरहेछ भने गणतन्त्र आयो अब संविधान जारी नभएर हो भन्न भने संविधान पनि बन्यो बहुमतको सरकार नेपालमा अहिलेसम्म नबनेर हो भने त्यो पनि बन्यो आखिर समाधान त भएन भनेपछि समस्या यो काहीँ पनि थिएन समस्याको एउटा साना साना अंश यिनी सबै थिए तर मूल समस्या नेपालको यिनी थिएनन् भन्ने त प्रमाणित त भयो नि किन देशले त निकास त पाएन एउटा बाटोतिर त गएन गएन भन्नु नै के हुन्छ भने जे चिजलाई यिनले समस्या भनेका थिए वास्तवमा चाहिँ मूलभूत समस्या तिनी थिएनन् समस्या अर्कै थियो अब त्यो समस्यामा नगइकन नेपाल पार लाग्दैन मेरो भनाइ के हो त्यो मूल समस्या भने चाहिँ अहिले ठुलो समस्या छ जस्तो यहाँ चाहिँ विचारको समस्या छ दृष्टिकोणको समस्या छ तपाईँको संस्कारको समस्या छ स्कुलिङको समस्या छ सबै आयातित छ नेपालमा हाम्रो केही पनि छैन भनौँ होइन हाम्रो चाहिँ जस्तो प्रणालीहरूदेखि तपाईँको शिक्षा विदेशी छ होइन राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक प्रणालीदेखि लिएर मान्छेका दैनिक जीवनका दिनचर्यासम्म तपाईँको खानपान बोली भाषा व्यवहार पारिवारिक सम्बन्ध सामाजिक सम्बन्ध सबै विदेशी पसिसक्यो केही पनि हाम्रो चिज रहेर उनले जगैबाट भत्काएर पोलिटिक्समाथि त उनले अन्तिम हमला गरेको पोलिटिक्समाथि त सबै खोक्रो बनाएर हमला गरेको त्यस कारणले गर्दाखेरि यो सबै चिजलाई नसुल्झाइकन नेपालको थायी निकास चाहिँ हामी निकाल्न सक्दैनौँ यो लामो कुरा छ हामी छुट्टै बहस गरौँला होइन मैले देखेको अब मैले रोकेँ विषयमा सुल्झाउने कसरी त भन्नुहोस् त जस्तो सुल्झा मैले भने त्यसको निम्ति एउटा चाहिँ बृहत खालको आन्दोलन राजनीतिक सामाजिक सांस्कृतिक आर्थिक आन्दोलनको आवश्यकता छ नयाँ मूल्य र सोचसहितको एउटा आन्दोलन आवश्यकता छ त्यो मान्छेलाई धेरै लामो लाग्न सक्छ त्यो छुट्टै च्याप्टरमा जाउँला मैले थाहै हल्को कुरो देखेँ अब त्योभन्दा बाहेक अर्को के कुरो आउँछ भन्छ भने जस्तो यो दुई तिन महिनाभित्र मानव कुनै दुर्घटना भएको भने त्यसको विकल्प के त भन्ने कुरा आउँछ एउटा त मैले भने उनीहरूले आफू कोसिस गरिरहेछन् उनले त्यसलाई विकल्प बन्लान् केपीको विकल्प हानी भनिरहेछन् नि अहिले अब त्यो उनको विकल्प भयो मेरो अर्को हाम्रो तर्फबाट मेरो भनाइ के हो भन्छ भने जस्तो बारबुदे समझदारीको सबभन्दा मूलभूत मुद्दा के हो भन्छ भने संविधान सभाको चुनाव गर्ने र संविधान जारी गर्ने किन नेपालमा नेपाली जनताले संविधान बनाउन पाएको छैन मुख्य एजेन्डा यही हो मुख्य एजेन्डा यही हो र संविधान नयाँ संविधान संविधान सभाबाट पारित भएको संविधान बनाउनुको निम्ति बारबुदे समझदारी भएको हो र यो वित्तण्डा चाहिँ त्यहाँबाट सुरु भएको हो संविधान बन्यो संविधान सभाबाट संविधान बन्यो र त्यसमा थप के भयो त भन्छ भने नेपालमा 15 सालपछि बहुमतको सरकार बन्यो 1948 साल बनेको थियो गिरिजाले आफै तोडे नेपालमा चाहिँ वामपन्थीहरूको कथित वामपन्थीहरूको बहुमतको सरकार बन्यो उपेन्द्र यादव सहित चाहिँ तपाईँको दुई तिहाईको बन्यो अब यो दुईवटा चिज भयो सुन्नुहोस् है संविधान पनि आयो संविधान सभाबाट बहुमतको सरकार पनि बन्यो अब पनि हुन्न भने मलाई चाहिँ यसलाई सडकमै थुतेर सिधै समाप्त पार्नुपर्छ किन यो अपराधीहरू हुन् दुई तिहाई के अरे बहुमतको सरकार दिएर पनि पुग्दैन संविधान जारी गरे पनि हुँदैन भने अब यिनीहरूबाट केही पनि हुँदैन हामीले बुझ्ने थियौँ यिनीहरूबाट केही पनि हुँदैन अब यिनलाई चाहिँ यो जो छाडापन छ नि यसलाई कुनै हालतले रोक्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ है अब त्यसको निम्ति अहिले तत्काल जस्तो मैले सोचेको हामीले छलफल गरिरहेको चिज अहिले एक दुई वर्ष दुई चार वर्ष नहुनसक्छ यो ठुलो कुरा छ लामो कुरा छ अब त्यो हालको समर्थित शक्ति बन्नै सकिरहेको छैन त्यो प्रयासमै छ अब जस्तो भोलि चाहिँ एकछिन मानुस भोलि चाहिँ कुनै दुर्घटना भएको भने विकल्प के त के विकल्प पुष्पकमल दाहाल शेरबहादुर वा माधव नेपाल केपीको विकल्प त्यो कुनै पनि नेपाली जनताले स्वीकार्नु हुँदैन स्वीकार्ने पक्षमा पनि अब छैन त्यसो भए को त भन्दाखेरि मैले देखेको अब तिन खालको शक्ति हो किन अब जस्तो भोलिकै कुरा गर्दा अथवा 4 महिना पछाडिको कुरा गर्दाखेरि त कमसेकम त्यो विकल्प यो हो भन्नुको निम्ति त त्यो शक्ति त हुनु पर्यो व्यक्तिका कुराहरू त भएन उसमा त पावर त हुनु पर्यो नि कुनै पनि व्यक्तिहरू विकल्प होइनन् होइन होइन व्यक्ति विकल्प होइन व्यक्ति विकल्प होइन व्यक्ति भन्नाले यस्तो हो जस्तो अब कि त सेनाले चाहिँ आफ्नो हात मिलेर कुनै व्यक्ति अगाडि सार्नु पर्यो होइन त्यो सम्भावना जस्तो सेनाले मात्रै सेनाले एउटा चाहिँ कुनै पोलिटिकल आवरण नभएर सेनाले मात्रै
त्यसरी हात हाल्न सक्ने स्थिति मैले देख्दिन अहिले. त्यसको निम्ति राजनीतिक कभर चाहिन्छ, उसलाई पनि राजनीतिक कभर चाहिन्छ. अब त्यसको निम्ति मैले शक्तिको रूपमा है, यो मेरो नीतिगत कुरा मात्रै हो, अब त्यो व्यावहारिक हिसाबमा सम्मुख छ कि छैन मलाई थाहा छैन. अब शक्तिको हिसाबले एउटा चाहिँ सेना हो अहिले भएको शक्ति, अहिले हाम्रो अगाडि देखिएको एउटा शक्ति सेना हो, एउटा शक्ति दरबार हो जसलाई राज संस्था भनिने गरिएको छ, र अर्को शक्ति भनेको बाह्र बुधे राजनीतिक बाह्र बुधे जो समझदारी भयो यो प्रक्रियामा सामेल नरहेर यसको विरोध गर्दै आएका शक्तिहरू यही राजनीतिक शक्ति छन्. अब विभिन्न दलभित्र पनि मान्छेहरू छन् र भोलि कोही सङ्गठित पनि होलान्, तर जो बाह्र बुधेको मिसनबाट अछुतो रहेर यो देश विरुद्धको षड्यन्त्र हो भन्ने जो आयो नि, त्यस्ता राजनीतिक तत्त्वहरू धेरै छन्, सङ्गठन पनि केही छन्. अब यो तिनवटा पक्षको तपाईँको संयोजन हुन सक्यो भने मलाई यसको तत्कालको विक्रम यो मात्रै हो होइन. सेना राजा र बारबुदीको विरुद्धमा खडा भएको पोलिटिकल फोर्स मिल्नुपर्छ. मिल्नु यो मैले शक्तिको रूपमा यो तिनवटा छ, सुन्नुहोस् है, शक्तिको रूपमा यो तिनवटा छ अहिले अहिलेको अवस्थामा. अब यो मिल्छ कि मिल्दैन म त्यो अहिले अनुमानित कुरा गर्दैन. जस्तो दरबार राजाहरूको हातबाट सेना खोसिएको त 10 वर्ष जति भएको नि, अब उसको एउटा रिलेसन बन्या होला होइन, राजाको अर्को रिलेसन बन्या होला राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा. अब भएका दलहरू पनि आफ्नो ढङ्गले गइरहेछन्. अब हिजोदेखि 10 वर्षदेखि एउटा पर्खा लागेको छ. अब यो समन्वय कसरी हुन्छ यो अहिले अनुमानको कुरा भयो, त्यो बढी तर्क मात्रै हुन्छ, त्यतातिर नजाउँ. अब बाइचान्स भनौँ न, जस्तो अन्तर्राष्ट्रिय राजनीतिक परिस्थिति देशभित्रको परिस्थितिको कारणले राजा सेना र चाहिँ बाहिरको जो शक्ति भने नि बारबुद्धिको विरुद्धमा उठेको जो शक्ति, यो तिनवटाको बिचमा संयोजन भयो र तिनै पक्षको भूमिका स्पष्ट भयो भने है, त्यो मैले खालि सङ्गठन मात्रै संयोजन भए पनि मैले अर्थ देख्दिनँ होइन. जस्तो दलहरू जे छन् योभन्दा बढी केही नगर्ने भएपछि त त्यो राजा पनि किन चाहियो, सेना पनि किन चाहियो होइन, त्यसको त अर्थ केही पनि भएन. नेपालको सङ्कटलाई समाधान गर्ने हिसाबले प्रतिबद्धतासहित त्यो भूमिकासहित आउने हो भने यो तिनवटा शक्ति मिल्यो भने अहिलेको निम्ति सबभन्दा उत्तम विकल्प यही हो र यसले विकल्प दिन सक्छ तत्कालको निम्ति. तर यो नेपालको चाहिँ अन्तिम र निर्णायक समाधान चाहिँ होइन. यो तत्कालका लागि चाहिँ सेना जुन दरबार र राजनीतिक होइन शक्ति सङ्गठनहरू तिनीहरू मिल्नुपर्छ, एउटा राष्ट्रको मुद्दामा मिल्नुपर्छ. तपाईँले जुन भूमिका मिल्नुपर्छ तर भूमिका स्पष्ट हुनुपर्छ भन्नुभयो नि, भूमिका स्पष्ट हुने भनेर चाहिँ के भन्नुहोस् त? होइन, भूमिका स्पष्ट हुनु भनेको जस्तो हामीले देखिरहेछौँ नि, शासन त विदेशीले चलाइरहेछ, विदेशी दूतावासले चलाइरहेछ होइन, अनि उनलाई मन परेन भने तिम्रो द्वन्द्वको कुरो कहाँ पुग्यो भनेर उनले धम्काउँछ, वक्तव्य दिन्छ होइन. तपाईँको के अरे चाहिँ एनजिओले चलाइरहेछ, यो त हामीले सबै देखिरहेछौँ नि, पार्टीहरूको हातमा त केही छैन. यो रोकिनु पर्यो होइन, यस्ता चाहिँ मित्र देश हामीले चाहिएको छैन. जो रोटिन मान्दैन उनलाई यहाँबाट निकाल्नुपर्छ होइन. यत्रो सन्धि सम्झौता छ, सुन्नुहोस् है, उनीसँग सन्धि सम्झौता छन् अपमानजनक, हामीले थ्याक्न नसक्ने, यसको हल हुनु पर्यो होइन. जस्तो इन्डियासँगको सिमानाको यत्रो जमिनको चाहिँ समस्या छ, यत्रो कब्जा गरिरहेछ, यो समस्या हल हुनु पर्यो होइन. यत्रो विकासमा धकेलिएका छन्, विकासको एउटा योजना हुनु पर्यो, नेपाललाई कसरी छिटोभन्दा छिटो विकासको प्रक्रियामा लैजाने, उत्पादनको प्रक्रियामा लैजाने भन्ने हुनु पर्यो. अब यिनीहरू अपराधीहरूलाई दण्डित गर्नु पर्यो, यिनले लुटेको सम्पत्ति जफत हुनु पर्यो, यिनमाथि कारवाही हुनु पर्यो. माने विदेशी शक्ति र त्यसको जो मतियार तत्त्व छ नि यहाँ, यिनका विरुद्धमा एउटा साझा कुनै योजनामा सहमति भयो र त्यो भूमिकामा सबै आउन तयार भयो भने अहिलेको विकल्प यो हो. मैले भूमिका भनेको त्यो हो. यो जुन यसलाई एउटा विकल्पका रूपमा लिनुभयो नि होइन, एक खालको यो भयो भने देश जोगिन्छ भन्ने तपाईँको बुझाइ होला. हो, निश्चित रूपमा. यदि त्यसो हो भने जस्तो तपाईँले अहिले जुन दरबार भनिरहनु भएको छ, सेना भनिरहनु भएको छ, र बाह्र बुँदेका विरोधी राजनैतिक शक्ति सङ्गठनहरू एक ठाउँ मिल्ने हो भने देश जोगिन सक्छ भनेर जो भनिरहनु भएको छ नि, कुनै बेला राजा सेना एकै ठाउँमा थियो होइन? हजुर, राजाकै मातहत थियो सेना. हजुर, अनि जो बाह्र बुँदे समझदारीको विरोध गर्ने शक्ति पनि एकै ठाउँमा थियो, तर भयो त्यति बेला के त त्यसो भए, र यसलाई विकल्प किन मान्ने भन्नुहोस् त? निश्चित रूपमा मैले विकल्प यस अर्थमा भनेको कि जस्तो हिजोको परिस्थिति के हो भन्छ भने, हिजोको परिस्थिति अब एक खालको थियो,
होइन जस्तो यो यो अनुभव त थिएन नि जस्तो अहिले कमसेकम उनीहरूमा त्यो फिलिङ छ छ भने मात्र हो मेरो कुरा जस्तो राजा र सेनामा हाम्रो राष्ट्र कोल्याप्स गर्ने डिजाइनमा यो सबै कुरा आएको रहेछ होइन अब हामीले त्यो भूमिका खेल्न सकेनौँ भने देश नरहने खतरा पनि पैदा भएको छ र हामीमा कमसेकम एउटा नागरिक नागरिकको जो कर्तव्य हुन्छ नि त्यो हिसाबले हामीले आफ्नो भूमिका खेल्नुपर्छ भने यो सबै देखिसकेर यदि त्यो चेत पलाएको छ भने होइन मैले त्यो त्यो शर्तमा कुरा गरेको नत्र भने म के बुझ्छु त हुन्छ भने आखिर चाहिँ दरबार चाहिँ त्यत्रो वंश विनाश गर्नको निम्ति सहयोग गर्ने त यो सेनाको नेतृत्व हो नि त त्यो त हामी देखेका छौँ नि दरबार हत्याकाण्ड त यिनको सहयोग बिना त भएको होइन यहाँ बाहिरको चाहिँ आकाशबाट कुनै गुन्डा पसेर चाहिँ तपाईँको गोली चलाएको त होइन होइन दिपेन्द्रको नाम त अब यिनीहरूले लिए एउटा कथाको रूपमा यिनले बनाए बेग्लै कुरा हो माने नेतृत्व सेनाको नेतृत्व पनि त्यस्तो पनि हामीले देख्यौँ होइन तर त्यो संस्था हो मैले अर्को कोणबाट भन्न खोजेँ सेनामा त्यो दुई चारजना नेतृत्व मात्रै छैन जनरल मात्रै छैनन् त्यहाँ सेनाको ठुलो पङ्क्ति छ त्यो संस्था हो होइन र यिनीहरूले राम्रोसँग बुझ्नु अब केही मान्छेहरू सेनाका पनि बिगेका छन् होइन जस्तो चाहिँ दरबार हत्याकाण्ड गराउँदाखेरि तिनी बिगेकै मान्छेले गराएको हो अब केही मान्छे राम्रा पनि छन् तर त्यो संस्था हो संस्थाले बचाउनुपर्छ अहिलेसम्म यिनीहरूले अरूलाई गिजोल यस्तो गिजोल नसकेको संस्था पनि त्यही एउटा बाँकी छ सेना मैले संस्थाको कुरा गरेँ अर्को चाहिँ मैले राजाको कुरो कहाँ गरेको हुन्छ भने हिजोकै परिवेश हिजोकै सोच हिजोकै चाहिँ तपाईँको तौर तरिकाबाट मैले भन्न खोजेको खालि कुर्सीलाई सर्वोपरि राखेर गद्दीलाई सिंहासनलाई मैले सर्वोपरि राखेर यदि राजाले अब चाहिँ फर्किने परिपालना गर्छन् भने मलाई लाग्छ त्यो देश र जनताको निम्ति अब त्यसको कुनै तुक मैले देख्दिनँ किन हाम्रो सरकार सिंहासनसँग होइन जस्तो अहिले राष्ट्रपति छ सुनेर आउँछ भोलि कुनै राजा सिंहासनमा बस्ला आखिर भूमिका केही नहुने हो भने त अब यो यो विवादमा हामी फस्किन लाग्थ्यो मैले त्यही भएर भने मैले भूमिकासहितको राजा भनिरहेको छु है भूमिकासहितको राजा होइन जस्तो हामीले इतिहास हेऱ्यौँ नि कम्पुचियामा देख्यौँ नि त जनताले फालेको राजतन्त्र अमेरिकाको हस्तक्षेपको विरुद्धमा चाहिँ तपाईँको सफल विरोधी मोर्चाको सफल नेतृत्व गरेपछि त्यो जनताले त फर्कायो नि त्यो राजतन्त्र मैले त्यो प्रश्न उठाएको त्यस कारणले गर्दाखेरि सवाल अहिले अहिले राष्ट्रिय सङ्कटको बेला है मैले राष्ट्रिय सङ्कटको बेला देशको अस्तित्वको चाहिँ अस्तित्वमाथि चुनौती आएको बेला अनि यो बेला राष्ट्रभित्र को हुन्छ त भन्दाखेरि त्यहाँ राजा पनि हुन्छ त्यहाँ जनता पनि हुन्छ त्यहाँ पार्टी पनि हुन्छ कार्यकर्ता पनि हुन्छ पुँजीपति पनि छ मजदुर पनि छ किसान पनि छ किन सबै देशको नागरिक हो देश सबैको हो यो हिसाबले एउटा वृहत छाता हो नि त देश भने त राष्ट्र भने त वृहत छाता हो त्यो छाताभित्र मेरो कर्तव्यको रूपमा म यो भूमिका खेल्नुपर्छ भन्ने महसुस गर्ने जति मान्छे आउँछन् नि तिनी सबैकै अहिलेको अहिलेको शासनको विकल्प हुन् त्यो सबै जुट्नुपर्छ भन्ने मेरो राष्ट्रको मुद्दामा तपाईँ वामपन्थी पृष्ठभूमिको मान्छे होइन कुनै बेलाको माओवादी हजुर अहिले भनिरहनु भएको छ सेनालाई किसिमले गुहारिरहनु भएको छ राजा पूर्व राजा ज्ञानेन्द्र शाहलाई किसिमले गुहारिरहनु भएको छ बाह्रमुदे का जो विरोधीहरू हुन् उनीहरूलाई गुहारिरहनु भएको छ यो के आधारमा भनिरहनु भएको छ कि तपाईँ हुन्छ नि जस्तो वामपन्थी पृष्ठभूमिका मान्छेहरूले यो बोल्दाखेरि कस्तो अलिक अस्वाभाविक जस्तो पनि लाग्ने होइन त्यो नबुझ्नेहरूलाई जस्तो मैले प्रश्न के भने मेरो आफ्नो जो विचार म अहिले पनि वामपन्थी हो मार्क्सवादी हो अब म भोलि पनि त्यही रहने हो मेरो विचार आफूसँग छ मैले अघि नै तपाईँले के भने हुन्छ भने यति बेला बाह्र बजे पछिको हाम्रो अगाडिको समस्या के हुन्छ भने राष्ट्रको अस्तित्वमाथि चुनौतीको समस्या हो देश चाहिँ झन्नै झन्नै यिनको लागेको भए त देश त गइसकेको हो हामीले यो बुझ्नुपर्छ देश त गइसकेको हो तर अन्तर्राष्ट्रिय शक्ति सन्तुलनको कारण नेपाल जोगियो मैले धेरैबाट भनेको छु हाम्रो कारणले होइन हामीले धेरै पछि बुझ्यौँ अब यो नेपालको भूराजनीतिभित्र पश्चिमा शक्ति र इन्डियनहरूको जो डिजाइन चाहिँ तपाईँको चिनियाहरूले बुझे अरू अरूले बुझे त्यसपछि उनीहरूले जो भूमिका आफ्नो बढाए नि यो तानातानीमा चाहिँ तपाईँको त्यो 42 मिल्न गएर नेपाल जोगिएको नत्र भने नेपाल चाहिँ 65 सालभित्रै चाहिँ जान्थ्यो संविधान सभाको चुनाव त्यो कोणबाट गरिएको थियो तर नेपाल जोगियो होइन त्यस कारणले मेरो भनाइले तपाईँले कहाँ बुझ्नुहुन्छ भने मेरो आफ्नो विचार जस्तो म एउटा वर्गको पक्षधर हुँ म पुँजीवादी शासन प्रणालीप्रति विश्वास गर्दिनँ होइन अहिले पनि गर्दिनँ र यसको अन्त्य नगरिकन यहाँ उत्पीडित वर्गले कहिले मुक्ति पाउँछ भने मैले विश्वास पनि गर्दिनँ तर त्योभन्दा अगाडि एउटा जबरजस्त समस्या आयो नेपाल रहन्छ कि रहन्न भन्ने उनले त्यो ठाउँमा पुर्याए जस्तो मुद्दाहरू देख्यौँ नि अहिले पनि बहुराष्ट्रिय राज्यको वित्तण्डाको नाममा चाहिँ तपाईँको एउटा ग्याङ चाहिँ तपाईँको
सरकारमा नबसेर अड्डी गरिराख्छ बहुराष्ट्रिय राज्य घोषणा गर्ने नागरिकता विदेशलाई दिने अझ खुकुलो बनाउने भनेर त संविधान संशोधन कुरो अहिले पनि उठिरहेछ नि नेपाल अझ चाहिँ त्यो होइन पोहोर चाहिँ तपाईँको तिब्बतीहरूलाई नागरिकता दिनुपर्ने कुरो उठिसक्यो किन जन्मको आधारको नागरिकता ऐनले त उनले पनि त पाउने भए रोहिङ्गाहरूले माग गरिसके त्यसैले यहाँ नेपाललाई त तिब्बतीहरूको चाहिँ स्थल शरणार्थी स्थल रोहिङ्गाहरू सबै बर्मादेखि यता यही ल्याउने तराईबाट पस्ने सबै इन्डियनलाई यही ल्याउने सबैलाई नागरिकता दिने त्यसपछि नेपाललाई शरणार्थीहरूको देश बनाउने नेपालीहरूलाई समाप्त पार्ने यसरी एउटा ठुलो मिसनमा चाहिँ नेपाललाई कोल्याप्स गर्ने गरिरहेछन् यसको प्रतिरोध चाहिँ नगरिकन अब मेरो वर्गको विचार चाहिँ अर्थ के हुन्छ मैले कहाँ राजनीति गर्ने हो त्यो अर्काले कहाँ राजनीति गर्ने हो मैले राष्ट्रको कोणबाट भनेको यस्ता घटना धेरै भएका छन् म तपाईँलाई उदाहरण मैले कम्पुचियाकै उदाहरण दिएँ मैले दोस्रो उदाहरण दिन्छु चिनमा पनि यो भएको छ चिनमा के भएको छ भन्छ भने च्याङ्कैसँगसँग त्यत्रो लडाइँ हुँदाहुँदै च्याङ्कैसँगसँग त्यत्रो लडाइँ हुँदाहुँदै जापानले हमला गरिसकेपछि हस्तक्षेप गरेपछि माओसी तुङले त्यही च्याङ्कैसँगसँग मोर्चाबन्दी गरेर तपाईँको झनै 10 वर्ष चाहिँ 7-8 वर्ष चाहिँ जापानसँग लड्नु परेको छ जोसँग युद्ध गरिरहेको थिए उसीसँग मोर्चा बनाएर लड्नु परेको छ होइन अन्त पनि हामी देखेका छौँ यस्ता धेरै घटनाहरू म तपाईँलाई अर्को उदाहरण दिन्छु अर्को एउटा उदाहरण दिन्छु यो जातीय आन्दोलन चलिरहेको बेला म एउटा 1905 घटना हो यो फिनल्यान्डको घटना फिनल्यान्डमा राजा थियो फिनल्यान्डमा राजा थियो अब राजतन्त्रको विरुद्धमा ठुलो आन्दोलन चलिरहेको थियो गणतन्त्र पक्ष तर त्यसको नेतृत्व जातीय दलहरूले गरिरहेको थियो जातीय मुभमेन्ट थियो त्यो अनि त्यो बेला लेनिनको पार्टीमा एउटा बहस के आयो भन्छ भने अब लेनिनले चाहिँ राजालाई समर्थन गर्दै सुन्नुहोस् है अनि त्यहाँ विवाद आयो विवाद के आयो भन्छ भने हामीले राजतन्त्र किन समर्थन गरेको गणतन्त्र पक्षधर शक्तिहरूलाई गर्न छाडेर किन राजतन्त्र लेनिनले समर्थन गरेको अनि त्यो ठुलो बहस लेनिनले तर्क दिए तपाईँहरू सन्दर्भ हेर्नुहुन्न मुद्दा हेर्नुहुन्न विषयवस्तु हेर्नुहुन्न त्यहाँको राजतन्त्र रुसको जारको विरोधी छ र त्यहाँको जातीय मुभमेन्ट जारको समर्थक छ हामी त्यो जातीय मुभमेन्टलाई समर्थन गर्ने भनेको यहाँ जारलाई बोली बनाउने हो र हाम्रो नजिकको अर्को फिनल्यान्डमा चाहिँ जारको अर्को शक्ति चाहिँ तपाईँको उठाउने हो त्यसैले हामी त जारसँग लड्दैछौँ यहाँ यसको सत्तासँग लड्दैछौँ यसलाई कमजोर बनाउन यसको विरोधीको रूपमा रहेको राजतन्त्र समर्थन नगरिकन हामी जातीय मुभमेन्ट समर्थन गर्ने उनको जवाब माने सन्दर्भ के हो भन्ने हो मैले भने नि राष्ट्रको सन्दर्भ हो राष्ट्रियताको सन्दर्भ हो राष्ट्र भने यहाँ कोही कम्युनिस्टको चाहिँ तपाईँको बबौती पनि होइन काङ्ग्रेसको बबौती पनि होइन यहाँभित्र नेपालमा बस्ने सबै नेपालीहरूको देश हो यो त्यस कारणले म देश बचाउँछु देश सङ्कटमा परेको छ होइन आऊ सबैसँगै जाउँ भन्न कुनै मान्छे आउँछ भने त्यसँग नमिल्ने भने के त्यहाँ कुन सिद्धान्तले रोक्छ अब यो एउटा चरणमा होइन त्यसपछि भयो भने त मेरो आफ्नो विचार छँदैछ नि म आफ्नो विचार छ म आफ्नो विचारबाट चिउत हुँदैन म सिद्धान्त त न राजावादी न गणतन्त्रवादी मैले भने म गण्डाज्यवादी हुँ होइन जोगाउनलाई सबै एक ठाउँमा आउनु पर्यो होइन अनि राजा चाहियो राजा पनि चाहियो भनौँ न होइन अनि पछि चाहिँ के फेरि हटाउने कि यो के गर्यो भने राजा चाहियो भन्नाले यस्तो हो मैले राजा यस्तो सुन्नु चाहिँ अब यहाँ मान्छेले के भन्छ भन्छ अब राजा चाहियो आउनुपर्छ भन्दाखेरि अब त्यो राजतन्त्र राज संस्थाको अर्थमा पनि बुझ्छ अब राजा हिजोका राजा चाहिँ आफ्नो एउटा फोर्स लिएर सरमा आउने भन्ने पनि अर्थ लाग्छ फरक ढङ्गले आउनु होइन फरक ढङ्गले आउनुपर्छ भन्ने पनि लाग्छ मैले भन्न खोजेको के हो भन्छ भने यदि विदेशी शक्ति अब त्यो सम्भावनाको कुरो मैले गरे होइन है अहिले फेरि त्यो यदि त्यो सम्भव हुँदैन भने मलाई यो विषयमा छलफल पनि गर्नु छैन म त्यो पनि भनिदिन्छु किन मलाई चाहिँ जस्तो पात्रको रूपमा कुनै मूर्तिको रूपमा कुनै एउटा बिम्बको रूपमा मलाई राजा चाहिएको होइन भूमिका यदि त्यो भूमिका खेल्छन् होइन दरबारले त्यो भूमिका खेल्छ खुलेर चाहिँ तपाईँको मैदानमा आउँछ सङ्गीत रूपमा जान्छ भनेपछि अब हामीले चाहिँ अब त्यो चाहिँ एउटा एउटा कन्ट्री एउटा सन्दर्भभित्र त्यो पुनस्थापना हुन सक्ने एउटा परिवेशभित्र भए पनि देशलाई जोगाउनु त जस्तो राजाको हुन्छ नि दरबारको भूमिका चाहिँ ठ्याक्कै कस्तो हुनु पर्यो भन्नुहोस् त हुन त अघि नै पनि मैले सोधेँ अझ प्रश्न पार्दिनँ यदि त्यो मिलेर आएका बखतमा दरबारको भूमिका कस्तो हुनु मैले दरबारको भूमिका अब सुन्नुहोस् प्रष्ट रूपमा भन्यो भने पश्चिमा र इन्डियनहरूको यो डिजाइन हो यसलाई नष्ट गर्नु पर्यो यहाँबाट कोही पनि जो आउँछ यसको डिजाइनलाई रोक्नु पर्यो होइन जसले रोक्दैनन् अब यहाँ नेपालबाट उनलाई बाहिर निकाल्नु पर्यो होइन र अब यो लडाइँसँग लड्नको निम्ति जो उनको विरुद्धमा छ नि अन्तर्राष्ट्रिय रूपमा त्यो समीकरणसँग जोडिनु पर्यो यहाँ तटस्थताको कुनै अर्थ देख्दिनँ मैले तटस्थता समुद्री भन्ने यिनी चाहिँ खोका शब्दहरूको कुनै पनि अर्थ देख्दैन उनीहरू आक्रमणकारी हुन् युरोपियन अमेरिकन र इन्डियनहरू आक्रमणकारी हुन्
उनको प्रतिरोध गर्नको निम्ति अहिले विश्वमा जो दुर्विक्रम भइरहेको छ नि चाइनिज रसियन जो चाहिँ शिविर छ नि यो शिविरसँग हामीले सम्बन्ध बढाउनै पर्छ नत्र हामी बाँच्नै सक्दैनौँ नत्र बाँच्न यिनीसँग पनि सम्बन्ध नबढाउने उनको आक्रमण पनि हामी झेलिराख्ने अनि हामी कसरी जान्छौँ माथि कसरी पार लाग्छौँ त्यस कारणले त्यो भनेको अन्तर्राष्ट्रिय ध्रुवीकरणमा चाहिँ एउटा ध्रुवसँग चित्ताबन्दी गर्ने हो र उनीहरू जो डिजाइनमा आएको छन् यसलाई रोक्ने हो जो रोक्न मानेन उनीसँग सम्बन्ध विच्छेद गर्ने हो कुटनीतिक हिसाबले आउँदैन भने उनका दूतावास हामीले किन राखिराख्ने होइन उसलाई हामीले किन बोकिराख्ने सधैँभरि पीडा अब त्यो भूमिकामा कोही आउँदैन भने त अब त्यो जोसँगै आउँछ त्यसले के फरक पार्छ र होइन नेपाल केही समय छिर हुन्छ विकल्प त तयार होला त्यो भूमिकामा आउँदैन भने मलाई कुनै पनि स्वीकार्य छैन मेरो स्पष्ट भनाइ थियो यो विकल्प कतिको बलियो देख्नु भएको छ अहिले यस्तो अब अलिकति सम्भावना पनि देख्नुपर्छ अब मैले पुरै चाहिँ अब मैले विश्वस्त भएर मैले भन्न सक्ने अवस्था पनि छैन र मलाई लाग्छ यो तपाईँले सम्भावनाको कुरो गर्नुभयो नि यो सम्भावना एउटा कारणले मात्रै चाहिँ तय गर्न सक्छ जस्तो लाग्छ मलाई जस्तो आन्तरिक ध्रुवीकरण भन्दा नेपालका मान्छेहरू यहाँको स्तर यहाँका प्रवृत्ति मान्छेहरूको स्वार्थ सबै चिज हेर्दाखेरि स्वविवेकमा कतिजना मान्छे होला यो ढङ्गले निर्णय गर्न सक्ने होइन त्यो आफैमा एउटा ठुलो समस्या छ अन्तर्राष्ट्रिय ध्रुवीकरण यदि जुन ढङ्गले अहिले बढिरहेछ नि अब त्यही ढङ्गले अगाडि बढ्यो अन्तर्राष्ट्रिय ध्रुवीकरण पश्चिमा शक्तिहरू खस्किने प्रक्रियामा निरन्तर अगाडि बढिरह्यो भने यिनी शक्तिहरू त्यो दिशामा आउन बाध्य हुनुपर्छ अस्तित्वको निम्ति पनि किन एन्टी करेन्टसँग जुधेर यिनीहरू पनि टेक्न सक्दैनन् भोलि जस्तो अहिले भन्यो भने दरबार हत्या गर्नमा सेनालाई पश्चिमाहरू इन्डियनहरूले प्रयोग गरिदिए सेनाको नेतृत्वलाई पश्चिमाहरू इन्डियनहरूले प्रयोग गरे किन त्यो विश्वव्यापी रूपमा चाहिँ तपाईँको उनको चाहिँ जो पावर हो नि होइन जो फोर्स थियो त्यसले काम गरेको त्यसको अगाडि झुक्या हुन् यिनीहरू अब त्यो उल्टियो भने यिनीहरू पनि झुक्नुपर्छ यिनीहरू पनि झुक्नुपर्छ अब त्यो चिजले मलाई लाग्छ यिनीहरू पनि एउटा पोजिसनमा आउनुपर्छ अर्कोतिर अर्को मेरो भनाइ के हो भन्छ भने यदि सेनाका मान्छेहरू दरबार भनौँ न अब म यो नेपालको मान्छे हुँ नागरिक हुँ भन्ने उनीहरूमा भावनै छैन सोचै छैन भनेपछि त अब उनको विषयमा धेरै ठुलो बहस पनि नगरे भयो होइन भने नेपाली हुनुको नाताले यति पनि चेत छैन र यो चेतभन्दा देशै चाहिँ समाप्त हुने चाहिँ अवस्थामा पनि चेतना आउँदैन र त्योभन्दा ठुलो उनको धनसम्पत्ति व्यापार कारोबार अथवा पद प्रतिष्ठा हुन्छ भने अब त्यस्तो प्रवृत्तिबाट हामीले धेरै अपेक्षा पनि गर्नु हुन्छ हामी कार्यक्रमको अन्त्यमा छौँ अन्त्यमा अघिदेखिकै प्रश्न फेरि म त्यसमा जोड दिँदै फेरि उस्तै प्रश्न गरेँ यहाँलाई जस्तो नेकपा फुट्यो सरकारको नेतृत्व परिवर्तन हुने अवस्था आयो र त्यो चलखेल नै हुने भयो भने चाहिँ त्यो बेलामा सेना पूर्व राजा र बाह्रबुँदे जो समझदारीका विरोधीहरू छन् उनीहरू तत्काल एकजुट हुनुपर्छ र सत्ता आफ्नो हातमा लिनुपर्छ त्यो प्रक्रियामा अहिलेदेखि जानुपर्छ जस्तो स्पष्ट हुनु पर्यो नि को आउने हो को आउने होइन होइन जस्तो नेपालको राजनीतिमा देखेर एकलाई अर्कालाई प्रयोग गर्ने उही विदेशीको मिसनमा काम गर्ने त्यसो एकदम छोटोमा भन्दा तपाईँको यति बेलाको आग्रह भनेको सेनालाई पूर्व राजालाई र बाह्रबुँदे समझदारीका जो विरोधीहरू जुन राजनैतिक सङ्गठन र शक्तिहरू छन् उनीहरूलाई अब देशमा ठुलो दुर्घटना हुन लाग्यो त्यो भएर तिमीहरू मिलिहाल भन्ने नै हो बाह्रबुँदे जसले गराए र जसले गरे त्यो दुईटा शक्तिको विरुद्धमा चाहिँ अब एउटै ठाउँ उभिएर जानुपर्छ त्यसको निम्ति आफ्नो ठाउँबाट अब चाहिँ जे सकिन्छ गर मेरो भनाइ त्यही हो जे सकिन्छ गर यदि गरेन भने है यो मेरो नीतिगत एउटा काल अनुमानित कुरा मात्रै गरेँ मैले यदि भएन भने तपाईँको यो अर्को दुर्घटना भएर नाटक मञ्चन हुन्छ नि यसको प्रतिरोध हुन्छ सानै भए पनि प्रतिरोध हुन्छ मलाई लाग्छ सडक र माथि जसरी सडक कब्जा गरिने अहिले एउटा दराल कहिले एउटा अर्को अब मलाई लाग्छ त्यो हुँदैन अब यो सडक एउटा विद्रोहको दिशातिर देश जान्छ हस् यहाँलाई समय र विचारका लागि धन्यवाद धन्यवाद यहाँ धन्यवाद हस् दर्शकवृन्द हामी कुराकानी गर्दै थियौँ राजनीतिक विश्लेषक भरत दाहालसँग आजका लागि खास संवाद यहीँ सकिन्छ हामीलाई हेर्दै गर्नुहोला नमस्कार